स्वर सम्राट स्वर्गीय नारायण गोपाल गुरुबाचार्यको काठमाडौँ किलागल स्थित पुर्ख्यौली घर संरक्षणको अभावमा खण्डहरका रूपमा परिणत भएको छ भूकम्प अघि पाँच तलाको घर भूकम्पपछि माथिल्लो दुई तला बस्नै नहुने गरी चर्किएपछि यति बेला तीन तला कायम गरिएको छ घरको प्राय सबै तल्लामा परम्परागत आँखी झ्याल राखिएका छन् नारायण गोपालका चार दाजुभाइमध्ये मनोहर गोपाल र लक्ष्मण गोपाल गुरुवाचार्यको नाममा रहेको यो घर भूकम्पपछि खण्डहरैं बनेको हो करिब दुई आनामा बनेको घरमा लामो समयदेखि नारायण गोपालका दाजुभाइ पनि बस्दैनन् भूकम्पपछि बस्नै नहुने अवस्थामा रहेको घरमा पुरातात्विक महत्त्वका वस्तुहरू अहिले पनि जस्ताको तस्तै देख्न पाइन्छ तर संरक्षण गर्ने जिम्मा कसैले नरिँदा यहाँ रहेको महत्वपूर्ण चीजबीज नै हराउने सम्भावना रहेको छ आफ्नै देशको सरकार र स्थानीय स्तरबाट समेत उपेक्षित बन्दै गएको स्वर सम्राट नारायण गोपालको यस पुर्ख्यौली घर हेर्न विदेशी भने गुगल सर्च गरेर पुग्ने गरेका छन् विक्रम सम्मत उन्नाइस सय छ्यानब्बे सालमा यही घरमा जन्मिएका नारायण गोपाल नेपाली सङ्गीत आकाशका कहिल्यै नअस्ताउने तारा हुन् नारायण गोपाल सबै नेपालीका सर्वप्रिय गायक हुन् आफ्ना गीतहरूले सबैलाई मन्त्रमुग्ध बनाउने क्षमता भएका स्वर सम्राट आफ्नो स्वरका कारण जसरी आज पनि नेपालीको मन मनमा बसिरहेका छन् उनैको घरको यो हालत देख्दा भने जो कोहीको को मन पनि दुख्ने गर्छ इमेज समाचारका लागि क्यामरा पर्सन लक्ष्मण मान डंगोलको सहयोगमा नवीन शर्माको रिपोर्ट